म थोरै इन्ट्रेस्ट लिँदा लिँदै अलिकति कविता कोर्न के सिकिँदै थियो उहाँहरूले यसपालि फेरि मधुपर्कमा मेरो पनि निस्केको थियो उहाँले मधुपर्कै तोकेर भन्नुभयो 90% कविता होइन कविता कस्ता हुन्छन् उहाँसँग सिक्न मन छ खैर सिकिएला त समयले सिकाउला म एउटा कविता नै भन्छु म चाहिँ किनभने म कविता नै लेख्छु सपनाको कथा मैले यो सपनाको कथा लेखेँ त्यसको नायक अथवा त्यो सपना हजुरहरूले आफ्नो आँखाले देख्न पनि सक्नुहुन्छ त्यो कवितामा आफैलाई कल्पना पनि गर्न सक्नुहुन्छ मेरो सपनाको कथा नेपथ्यको नायक तिमी नेपथ्यको नायक तिमी सुन्दर सपनीका बाटोहरूमा मिठो माप लिएर आयो नेपथ्यको नायक तिमी सुन्दर सपनीका बाटोहरूमा मिठो माप लिएर आयो जसरी तिमी नै आउनुपर्ने थियो प्यासी हृदयको धरती तिमीले नै भिजाउनु पर्ने थियो कहिल्यै नगाँसिएको सम्बन्धको सेतु तरेर मनको रित्तो तलाउमा अमृत घडा लिएर आयौ छेडभर प्रेम प्याला पिलाएर मदहोस बनाउन आयौ अलभ्य सुदूरको अभिष्ट बोकेर भन न तिमी कुन स्वप्न नगरबाट आयौ अपुरो चाहनाको जर जर डोरी समाएर आशाको जीर्ण तुइन चढेर आउँछौ उकुस मुकुस छातीभित्र केही छेड सन्तुष्टिको मृदु साथ लिएर आउँछौ सम्झनाको कुन सिलसिला बुनेर बाँधिदियौ मेरा चेतनाका अवयव र सुटुक्क झऱ्यौ हृदय कम्पीरमा मिठो झन्कार बोकेर निर्बन्ध नाच समाउँछ र मदमस्त उठ्छ मञ्चरी नील गगनको स्वप्न बागमा यसरी आयौ जसरी तिमी नै आउनुपर्ने थियो यसरी आयौ जसरी तिमी नै आउनुपर्ने थियो प्यासी हृदयको धरती तिमीले नै भिजाउनु पर्ने थियो अविदित तिमी निधरीको च्यादरभित्र पसेर थपक्क आइबस्छौ समीपमा सँगै हाँस्छौ नाच्छौ र लैजान्छौ बादल पारीको देशमा तिमीलाई आँखामा अटाएर राखौँ लाग्छ परेलीमा पट्याएर हाँसौँ नसा नसामा बगाएर बाँचौँ मनको मझेरीमा सजाएर नाचौँ तिमी आयौ यसरी आयौ जसरी तिमी नै आउनुपर्ने थियो तिमी आए जसरी त कोही कहिल्यै आएन मनको तानमा यति मिठो गीत कसैले गाएन तिमी आयौ यसरी आयौ जसरी तिमी नै आउनुपर्ने थियो प्यासी हृदयको धरती तिमीले नै भिजाउनु पर्ने थियो धन्यवाद बिस्तारी गर्दा भाग छुट्ने डर हुन्छ टाउको बनाएर होला नि है।